नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अगाडि आजसम्मको हाम्रो कोभिडको सिनारियो के कस्तो छ भनेर भन्न गइरहेछु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने आजको 77,807 पुगेको छ, 77,807। र टोटल एक्टिभ केसेस 4949 पुगेको छ भने टोटल रिकभरी भएको केसेस 5,851 पुगिसकेको छ। र टोटल डेथ्स आजसम्मको हाम्रो 135 छ भने हाम्रो टोटल कन्फर्म केसेस आजसम्म सिक्किममा कतिजना भयो भन्दाखेरि 6,132 पुगिसकेको छ। र यसरी नै हाम्रो आज आइसियुमा कोही एडमिट छैन अनि कोही पनि डिस्चार्ज भएको छैन। र वेस्ट सिक्किमबाट एकजना होम आइसोलेसनबाट डिस्चार्ज भयो भने अर्बन इस्टबाट एउटा अनि हाम्रा रुरल इस्टबाट एउटा भएको छ। यसो गर्दा तिनजना हाम्रो डिस्चार्ज भयो पूर्ण रूपले आफ्नो आइसोलेसन कम्प्लिट गरेर, र यो तिनजना हाम्रो न्यु रिकभरिज पनि हुनुहुन्छ। र एक दिनमा भने 47 मात्र टेस्ट भएको छ, 47, र यसमा आरटिपिसीमा कुनै टेस्ट छैन। ट्रुनेटमा 19 अनि ऱ्यापिड एन्टिजन टेस्टमा 28 टेस्ट भयो र यसमा कोही पनि पोजिटिभ आएन। यसो गर्दा आज हाम्रोमा न्यू केसेस पनि छैन पोजिटिभ नभएकोले गर्दा। फेरि तपाईँहरूको अगाडि आज हाम्रो कोभिडका खोप कति लागेछ भनेर राख्नु पर्दा, फेरि हाम्रा आज जुन चाहिँ हेल्थ केयर वर्कर्स फर्स्ट डोज लाउनेहरू 78 अनि सेकेन्ड डोज लाउनेहरू 75। यसो गर्दा टोटल 153 आज भ्याक्सिन लगायो। र फ्रन्टलाइन वरियर्सको कुरा गर्नुपर्दा, फेरि फ्रन्टलाइन वरियर्सको सेकेन्ड डोज भएको छैन, फर्स्ट डोज हुँदैछ। र सम्पूर्ण हाम्रो सिक्किमको हेर्दा फेरि 1,441 आज कोभिड भ्याक्सिनेसन लगाएको छ। र यसो गर्दा फेरि टोटल हाम्रोमा 1,594 टोटल खोप आज पाएको छ। र यसो गर्दा हाम्रो यो आँकडा पनि यहाँ कम्प्लिट हुन्छ। र तपाईँहरू सबैलाई यो एउटा रिक्वेस्ट छ कि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै राम्रोसितले फलो गरिदिनुहोस्। मास्क लगाउनु अति नै अनिवार्य छ। र यो मास्कको कुरा आउँदाखेरि तपाईँको हेर्नुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियरमा हाम्रो कतिजना स्टेक होल्डर्सहरू हुनुहुन्छ, जस्तो हाम्रो जस्तो टुरिस्टहरूको इनपुट निकै छ अहिले सिक्किममा, र देर सबेर हाम्रोमा धेरै कम्प्लेनहरू पनि आउँछ है। र तपाईँहरू सबैलाई नै यो एउटा रिक्वेस्ट छ, जस्तो तपाईँहरू हाम्रो बिजनेस चलाएर बसिरहनु भएको, जति होटेलहरू चलाउनु हुँदैछ, कोही रेस्टुरेन्टहरू चलाउनु हुँदैछ भनेपछि तपाईँहरूको पनि एउटा कर्तव्य, हाम्रो जस्तो वाहन चालक दाजुभाइ गुरुजीहरू हुनुहुन्छ, मेन लाइन खेप्नुहुन्छ, बसमै हुनुहुन्छ भने पनि तपाईँहरूले एउटा गरिदिनुहोस्। लग्जरियस गाडी कुदाउनुहुन्छ भने पनि तपाईँहरूले त्यसमा पनि जेट नम्बरको गाडीहरूले पनि भनिदिनुहोस्। टुरिस्ट आउँदाखेरि टुरिस्टलाई अगाडि नै गाइडलाइन के छ त्यो चाहिँ भनिदिनुहोस्। मास्क चाहिँ कति नै अनिवार्य छ सिक्किममा, र मास्क नलगाएको खण्डमा के हुन सक्छ यो सबै तपाईँहरूले भनिदिनुहोस् अलिकति। किन भन्दाखेरि मास्क एकदमै जरुरी छ, किन भन्दाखेरि तपाईँको अर्को कुरा चाहिँ यहाँनिर भ्याक्सिन लगाए तापनि मास्क छोड्नु, कोभिड एप्रोप्रिएट बिहेभियर छोड्नु भनेर कहीँ पनि भनेको छैन। त्यसले गर्दा हेर्नुहोस् मास्क कति जरुरी छ, र यो हामीले कुराले बुझ्नुपर्ने हुन्छ। र तपाईँहरू सबैजनालाई रिक्वेस्ट हाम्रो कि तपाईँले अलिकति भनिदिनुहोस्। र हात धुनुपर्ने कुरा यो हामी तपाईँले गरिरहनु भएको छ, आँखा नाक छुनुदेखि बाँचिदिनुहोस् तपाईँहरूले। अब त्यहाँदेखिको सोसियल डिस्टेन्सिङ, अलिकति फिजिकल डिस्टेन्सिङहरू मेन्टेन गरिदिनुहोस्। हल्का भए पनि तपाईँले हेर्नुहोस् र गरिदिनुहोस्, 6 फुटका दूरी गर्नुपर्ने हुन्छ खासमा है। एकदम क्लोज रेन्जमा गएर गफ गर्ने, यस्तो गर्ने लामो समयको लागि त्योहरू नगरिदिनुहोस्। यो तपाईँहरूले पनि बुझिदिनुहोस्, तपाईँहरूको पनि एउटा यसमा कर्तव्य नै हो, तपाईँहरूको पनि एउटा रेस्पोन्सिबल यो सिटिजनको रूपमा तपाईँहरूले गरिदिनुहोस्। र हामी सबैले पनि हाम्रो तर्फबाट काम गरिरहेको छ, र तपाईँहरूको पनि हामीलाई एकदमै सहयोग चाहिने हुन्छ, किनकि जबसम्म तपाईँहरूको सहयोग हुँदैन हामीलाई धेरै नै साह्रो पर्ने हुन्छ काममा पनि। र त्यसले गर्दाखेरि सहयोग हामी बराबर गरौँ, एक दोस्रोलाई सपोर्ट गरौँ। र भोलि हाम्रो जुन चाहिँ इट राइट च्यालेन्जमा स्पेसल क्याम्पेन छ, त्यसमा हाम्रो भोलि लाल बजारको टेरेसमा भइरहेको छ, यसमा जुन चाहिँ हाम्रो कन्ज्युमरहरू कतिजना हुनुहुन्छ, केही रुल बुझ्नुहुन्छ, तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ। भोलि हामीहरू त्यहाँ बसेको हुन्छ, हाम्रो जुन चाहिँ फुडको विभाग, जुन चाहिँ फुड विङ छ हाम्रो तल, फुड सेल छ, त्यहाँको मान्छेहरू पनि हुन्छ, सेनिटेसन अफिसर्सहरू पनि हुन्छ, हाम्रो आइसीबाट पनि हुन्छ, र धेरैजना त्यहाँ बसेको हुन्छ, र धेरै क्वेसनहरू तपाईँले सोध्न सक्नुहुन्छ त्यहाँ पनि आइराखेर। र जति पनि हाम्रो बिजनेस फुड ह्यान्डलर्सहरू हुनुहुन्छ, तपाईँले पनि आएर बुझिदिनुहोस्। जति रेस्टुरेन्ट चलाउनु हुने, हाम्रो जस्तो यो पोल्ट्रीको यो चिकनको सपहरू, यो माछा दोकानहरू, अनि बुचर सपहरू हुन्छ है, गोस्खानहरू हुने, तपाईँले पनि आएर यो कुरा बुझिदिनुहोस्। कति जरुरी रहेछ सरसफाइ भन्ने, रुल्स एन्ड रेगुलेसन्स के रहेछ भन्नेहरू तपाईँले बुझिदिनुहोस्। फुड अफिसरहरू त्यहाँ हुनुहुन्छ, र तपाईँले यो पनि तपाईँले सोध्न सक्नुहुन्छ। त्यहाँदेखिको तपाईँको हेर्नुहोस्, तपाईँको लाइसेन्सको लागि, रिन्युवलको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने पनि त्यहाँनिर कुरा हुन्छ। र यो सबैमा हामी तपाईँलाई सहयोग हामीलाई गरिदिनुहोस्, र भोलि हामी भेटौँ त्यहाँनिर। अरू कुनै क्वेसनहरू सोध्न सक्नुहुन्छ तपाईँले। र हेर्नुहोस्, तपाईँ सुरक्षित बस्नुभयो भने हामी सुरक्षित, र हामी सबैजना सुरक्षित बस्न सक्यो भने हाम्रो राज्य सिक्किमै सुरक्षित बस्छ भन्ने कुरा लिँदै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।